नीलकण्ठ मिश्र। मेरो खास घर चाहिँ नुवाकोट हो। म व्यवसायमा चाहिँ रूपमा चाहिँ अहिले मेरो यहाँ चाहिँ टोखा नगर दुईमा चाहिँ 100 गाई पालिराखेको छु। र मैले नुवाकोटबाट यहाँ आउनु चाहिँ ताजा फ्रेस दुध खुवाउनु थियो। ताजा फ्रेस दुध खुवाउनलाई म यहाँ चाहिँ टोखामा आएर बसेँ। अब यहाँ आएर चाहिँ अब वेस्टेज चिज आजसम्म चाहिँ मैले दुध मात्रै बेचिराखेको थिएँ योभन्दा 8 महिना अगाडि। आजबाट चाहिँ हाम्रो यत्रो वेस्टेज चिज चाहिँ मैले खोलामा बगाएँ र मैले अहिले चाहिँ यो प्राङ्गारिक मल भनेर चाहिँ बनाउन थालिराखेको छु। यो मलको विषयमा चाहिँ महत्त्व भनेको चाहिँ मलको महत्त्व भनेर चाहिँ पिसाब रहेछ भनेर बुझेको छु। अनि यो बिरुवाहरूलाई मासुको पनि त्यत्तिकै मात्रा चाहिँदो रहेछ भन्ने बुझेँ। र मैले अहिले जति गाई ब्याउँछन् जति चाहिँ मेरो गाई चाहिँ यहाँ चाहिँ महिनामा चाहिँ 10 गाई ब्याउँछन्। 10 गाईको साल मैले चाहिँ ल्याएर मलमा गाडेको हुन्छु छुट्टै ठाउँमा। अनि जति बाछा बाछी मर्छन् त्यो बाछा बाछी पनि मैले मलमै गाडेको हुन्छु। अनि त्यो मल त थोरै 10 त्यो पाक्नुपर्छ। पाक्न पर्ने हुँदा 100 क्विन्टल जति मलको बिचमा चाहिँ बाछा बाछी साल गाड्ने बनाएको छु। त्यो मल चाहिँ अनि सबैतिर चाहिँ फिट्छु पनि। र अब अहिले आएर चाहिँ मल भने चाहिँ कुहिएको चिजलाई मल भनिन्छ। कुहिएसिन मल भयो त मल भने चाहिँ मानवदेखि लिएर गएर पशुका पिसाब रहेछ भन्ने बुझेँ। पिसाब मैले अहिले पिसाबको महत्त्व बढी बुझेर पिसाब हाल्छु म। पिसाब कसरी सङ्कलन गर्ने? पिसाब चाहिँ मैले 3 थरीका ट्याङ्की छन्। त्यहाँ 2 ठुला ठुला ट्याङ्की छ, म अहिले लिएर जाउँला। त्यो ठुलो ट्याङ्कीमा चाहिँ 10 पिसाब राख्छु। 10 पिसाब राखेपछि 10 दिन पिसाब राख्छु। त्यो एउटा ट्याङ्कीमा 10 लिटर, त्यो चाहिँ 20,000 लिटरको ट्याङ्की छ अन्नाजी। 20,000 लिटरको ट्याङ्कीमा चाहिँ 10 पिसाब राखेपछि 11 दिनमा चाहिँ म बोरिङको पानी त्यहाँ लगाउँछु र 20,000 बनाउँछु। र त्यो पानीले सिँचाइ गर्छु भनेपछि 30-35% मिसिएको हुन्छ। अब 30-35% 40% पिसाब मिक्स भएको पानीले सिँचाइ गर्छु। अब सानो बिरुवाले त्यसरी ताजा फेर्ने बित्तिकैको पिसाब मान्छेको होस् गाईको पचाउँदैन। त्यो चाहिँ मैले यहाँ यस्ता ग्यालिनहरूमा हालेर, यो ग्यालिनमा हालेर 12-15 दिन राख्छु र 15 दिनपछि पनि 10 लिटर पानीमा 1 लिटर पिसाबको दरले मिसाएर चाहिँ सिँचाइ गर्छु। साना बिरुवालाई छिपिँदै गएपछि 35-40% हाल्छु। र मलमा मैले अहि भनिगै बाछा बाछी गाईका साल गाडेको पनि मिक्स गरेर पठाउँछु। र पिसाब आज यो पिसाब चाहिँ म 1 क्विन्टल मल कसैले लिएर जाँदा अहिले चाहिँ 35 लिटर पिसाब त्यो 1 क्विन्टल मलमा सुकेर गएकै हुन्छ। मैले चाहिँ 60 लिटर मल पिसाब चाहिँ त्यो 1 क्विन्टल मलमा 60 लिटर पिसाब चाहिँ सुकाउने प्रविधि खोजिराखेको छु। आज राज्यले चाहिँ त त्यही देशी मलमा चाहिँ भारी फाइदा होला के होला र सजिलो पनि छ त्यसैमा लागिरहेका छन्। म अर्को कुरो हेर्नुहोस्, यो पशुपालन र यो कृषि भए पनि फरक रहेछ। मल चाहिँ मैले यसलाई हाम्रो दाना बेसी खाएको हुन्छ, घाँस बेसी खाएको हुन्छ फार्मको गाईले। अनि हाम्रो प्रविधि चाहिँ 2 ड्युटी मात्र बिहान उठेबाट बेलुकासम्म चाहिँ गोबर तानेर नालीमा ल्याइदिने, तानेर नालीमा ल्याइदिने। 3 ड्युटी भने चाहिँ त्यो नालीबाट उठाएर चाहिँ स्टोर कहाँ छ त्यहाँ लगाएर खन्याउने, डम्पिङ गर्ने भएकोले अब त्यो मल चाहिँ पिसाबमा मोलिया हुन्छ, पानीको नि त्यहाँ काम गरिरहेको हुन्छ, त्यो पानीमा घोलिएर हाम्रो मल चाहिँ पातलो आएको कारणले यसलाई चाहिँ यो सुक्खा गराउनलाई हामीलाई समय लाग्छ। र हामीले चाहिँ तरकारी बजार कालीमाटीबाट चाहिँ तरकारीका पातहरू ल्याएर 10% पात मिसाउँछौँ हरियो चिज। अनि च्याउको वेस्टेज, च्याउ निक्लिसकेपछिको वेस्टेज पराल सङ्कलन गरेर लिएर आएर चाहिँ हामी सुकाएर केलाएर त्यसलाई चाहिँ स्टोर गरेर राखेको छौँ। अनि गएर चाहिँ यो दाना
गहुँ मैदा मिलबाट मैदा मिलको पनि त्यो बोक्रा गहुँकै बोक्रा चाहिँ चोकर भएर गाईलाई खुवाइन्छ। त्यसभन्दा बाहिरको खोस्टा चाहिँ हामीले ल्याएर चाहिँ तपाईँको 10 औँ गाडी ल्याएर यहाँ स्टोर गरेर राखेको छ। ती चिजले हामी त्यो ड्राई चिज हालेर चाहिँ मललाई चाहिँ सुक्खा बनाउँछौँ। मल भनेको तपाईँको 45-50 दिन चाहिँ उनीहरू आफ्नो ठाउँमा भकी 70-80 डिग्रीमा पाक्नुपर्छ। पाक्न पर्ने हुँदा ड्राई चिज नभए पाक्दैनन् तिनीहरू, जति लामो समय राखे पनि पाक्दैनन्। अनि ती मोलेर हामी चाहिँ 45-50 दिनदेखि 2 महिना 60 दिन राख्छु। त्यसपछि त्यो चाहिँ एकदम ओभानो फरफराउँदो भएर चाहिँ आउँछ। त्यसपछि हामी चाहिँ डेली 1 दिन 2 दिन बिराएर चाहिँ पिसाब छिट्न थाल्छौँ। छिट्दै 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 गएर त्यो पिसाबको पनि पिसाब पनि पाक्नुपर्छ। त्यसले गर्दा थोरै हाल्दा पर्दैन, त्यो पिसाब चाहिँ हामी स्प्रे गर्छौँ। स्प्रे यहाँ स्प्रे गर्दै गरेर म अहिले देखाउँदैछु। त्यो स्प्रे गरेर चाहिँ हामी 2-3 दिनमा चाहिँ जतिखेर चाहिँ हाम्रो यो मललाई चाहिँ अहिले 150 क्विन्टल अन्दाजी गरेको छौँ, त्यो मललाई चाहिँ 200 क्विन्टल अन्दाजी गरेको छौँ। अब यसलाई 35 लिटरको 1 क्विन्टल बराबर 35 लिटरको पिसाब कहिले खाइसक्छ त्यस पछाडि अनि हामी यसलाई पिसाब छिट्न छोड्छौँ, त्यसलाई पिसाब छिट्न छोड्छौँ। अनि त्यो ओभानो भएपछि मिसिन ल्याउन खोजेको हो, मिसिनको बिल्डिङ बनाएको छु, ठुलो बिल्डिङ बनाएको छु, मिसिन ल्याउन खोजिया छ। अब मिसिन पनि ल्याउँदाखेरि नेटहरूमा हेर्दा 1.5 करोड जस्तो लाग्ने रहेछ। अब हामी असम्भव जस्तो नि देखिराखेको छ। अहिले चाहिँ बहुत दुःख, कोदालाले फोर्ने गरेका छ, हातले मान्ने गरेका छ, अनि बालुवा चाल्ने यो जालीहरूले चाहिँ चालेर लाने गरेका छ। त्यसैले गर्दा हाम्रो मल चाहिँ अहिले 25 रुपियाँ केजीमा दिइराखेको छौँ। 25 रुपियाँ केजीमा दिँदा पनि हामीले चाहिँ यो मलको पहिचान होस्, यो मल चिनोस् किसानले, किसानको प्रगति होस् भनेर चाहिँ दिएको हो। हामीलाई चाहिँ अहिले 25 रुपियाँ केजीमा दिँदा पोसाउँदैन। आज यो मल लगेर प्रयोग गर्ने जुन कृषक हुनुहुन्छ उहाँहरू चाहिँ प्रफुल्ल हुनुहुन्छ, तर महँगो भन्नुहुन्छ। प्रफुल्ल भएर के गर्ने, तेरो मलले अति राम्रो काम गर्यो, बिरुवा मात्रै राख्नलाई प्रयोग गर्न पऱ्यो भन्नुहुन्छ, किन भन्दा महँगो भयो भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, कति कुन वैज्ञानिक कहाँ गएर सोधेर कसरी अध्ययन गर्नुभयो, कसैले चाहिँ रोपनीमा 35 केजी भन्नुभएको छ, कसैले चाहिँ रोपनीमा चाहिँ 50 भन्दा त मैले कसैको पनि देखेको छैन, 40-50-35। त्यो उहाँहरूले कुन प्रविधिले गर्नुभएको छ, कुन वैज्ञानिकसित सोध्नुभएको छ, उहाँ को वैज्ञानिक हो त्यो चाहिँ मलाई थाहा भएन। मैले जानेको, म किसानको छोरो हुँ, आज 61 वर्षसम्म कृषिमै भिडिरहेको छु। मेरो विचारमा चाहिँ तपाईँको बिरुवै पछिको हुन्छ, गोलभेडालाई तपाईँको 2 केजी चाहिन्छ एउटा बिरुवालाई, त्यसै भएर मेरो मल महँगो भन्छन्। अरूको मल रोपनीमा 40 केजी होइन, 1 सिजनमा 40 केजी 30 केजी भनिदिएको हुन्छ, उहाँहरूको चाहिँ सस्तो हुन गयो। अब मेरो चाहिँ 1 बोललाई चाहिँ 2 केजी भनिदिन्छु, अब काउलीलाई 0.5 केजी भनेको छु, रामतोरियालाई 0.5 केजी भनेको छु, अनि तपाईँको 1 रोपनीमा चाहिँ गोलभेडामा हाल्दाखेरि चाहिँ 5,000-6,000 पर्ने भयो, महँगो भयो मेरो मल। हेर्नुहोस्, भोलि घट्न सक्छ, बरु भोलि घट्न सक्छ। आज बिग्रेका जमिन छन्, हामीले यो किसानबाट घाटा लाग्नेमा अर्को कारण पनि देखिरहेको छु। हामीले जे पशु पाल्छौँ, जस्तो मैले गाई पालेको छु, गाई पाल्दाखेरि बेलुका कुन गाईले कति पराल खान्छ, कति घाँस खान्छ त्यो अन्दाज हुन्छ। भोलिपल्ट बिहान 2 केजी बाँकी राखेछ भने 15-20 केजी हालेको घाँस 2 केजी बाँकी राखेछ भने आज गाईलाई के भयो भएर डक्टर बोलाउँछौँ, गाईलाई चाहिँ रेखदेख गर्छौँ भनेपछि, अब तपाईँको बिहान र बेलुका दुध दुहुने गाईलाई 5 पल्ट खुवाउँछौँ, 2 पल्ट दुहुँछौँ हो। अब किसानीहरूले चाहिँ के गर्नुहुन्छ, 1 पल्ट मल हाल्नुहुन्छ अथवा 2 पल्ट मल हालेर
सधैँ टिप्नुहुन्छ, सधैँ धान मकै बाहेक अरू त टिप्नुहुन्छ नि, गोलेभेडा दुई दिन बिराएर टिप्नुहुन्छ, रामतोरिया दुई दिन तिन दिन बिराएर टिप्नुहुन्छ, रायोको साग तिन दिन बिराएर टिप्नुहुन्छ, चम्सुर पालुङ्गो दुई दिन तिन दिन बिराएर टिप्नुहुन्छ भनेपछि त्यसलाई चाहिँ एकपल्ट हालेको रोपनीको 30 केजी 40 केजी मलले मेरो विचारमा पुग्दैन। अब त्यो चाहिँ त्यस्तै भनिहालेँ, रामतोरियालाई 1.5 पाउदेखि 1.5 पाउ जतिसम्म चाहिन्छ भने काउलीलाई आधा केजी नै आधा केजी हाल्ने गरेको छु। यसै गरी मैले चाहिँ यो सल्लाह दिन्छु, त्यसले गर्दा मेरो मल महँगो भइरहेछ, त्यसरी हाल्दा मैले फाइदा देखिराखेको छु। जसले गोलीभेडालाई हाल्नु भएको छ, गोलीभेडा डबल फलिराखेको। यो त प्रविधिका कुरा गर्नुहुन्छ भनेदेखि त हामी डुबिरहेका छौँ, हामी घाटामा छौँ, प्रविधि नभएरै हो। कुनै पनि मिसिनेरी चिज तपाईँको भारतमा हामी हर टाइम म गइरहन्छु, गाई लिन म 10 पल्ट गइसकेँ, म फेरि पनि जाँदैछु, कति लोभ लाग्छ। त्यहाँ चाहिँ गयो भनेदेखि एउटाको घरमा नयाँ न्यू गाडी किनेको छ, किनेको दिनबाट चलाएकै छैन, ग्यारेजमा घाँसले छोपिसकेका देखेपछि मैले यो गाडी किन किनेको, नयाँ गाडी छ किन नचला भनेको, होइन त्यसले नि किन्यो, त्यसले नि किन्यो, त्यसले नि किन्यो, दुई लाखमा तिनवटा लाखमा गाडी किन्न नसक्ने हो र म भनेर किने चढ्ने मान्छे छैन, राखी छोडे भन्छ। त्यो गाडी यहाँ ल्याउँदा 15 लाख पर्छ। हँ, अब मिसिन, त्यहाँ मिसिन बुझेर आएको छु, सबै मिसिन थाहा छ, मलाई चाहिने मलाई प्रयोग हुने मिसिन थाहा छ, त्यहाँ बुझेर आउँछु 1.5 लाख भन्छ, यहाँ आएर बुझ्यो 4.5 लाख भन्छ। हँ, यही हो, प्रविधिमा गयो भने मिसिनले गर्ने बेला आयो, अब मान्छेले काम गर्दैन, अब सरकारी अफिसमा मिटिङ बसी बसी कुर्सी घुम्ने मेचमा बसी बसी महिना चाहिँ 2 लाख 3 लाख 4 लाख खान पा त होला नि खोइ। त्यही भएर अहिले सबै युवाहरू सकेसम्म आधा पेट खाएर 3 वर्ष 5 वर्ष सरकारी जाहिर खाना लडाइँ गर्छ, सकेन भने झिटी बेचेर बन्दगी राखेर चाहिँ विदेश जान्छ, अन्यत्रमा लाग्न सकेन। किन भन्दा यस्ता कृषि औजारहरू महँगो छ, कृषि बिउ बिजन महँगो छ, बिउ बिजन पाउँदैन, मल महँगो छ भने बेला पाउँदैन, कारण चाहिँ हामीले सबै मिसिनेरी चिज भारतमा पाएको मूल्यमा कृषिमा चाहियो, त्यसमा पनि अनुदान दिनुपर्छ, 4 वर्ष 5 वर्षलाई हामीलाई अनुदान सहित दिनुपर्छ, त्यो भ्याट कर मिना गरेर मात्र नि पुग्दैन कृषिलाई।